लगभग वान अफ द वर्स्ट डेट भनौँ न, सबसे नराम्रो असर पर्ने मध्ये हामी होइन पर्यटन क्षेत्र, सिनेमा क्षेत्र, मनोरञ्जन क्षेत्रमा पर्छौँ। सो अहिले चाहिँ यसमा कुरा गर्दाखेरि ठ्याक्कै 8 मन्थ्स भयो, 8 महिना भयो। अनि यसमा चाहिँ अब सुरुमा त बन्द हुनुभन्दा 2-4 दिन अगाडि नै हामीले के सोच्यौँ भने यो अब सरकारले केही भनेको छैन, लकडाउनको त पुरै आएको थिएन। सो हामीले त्यो टाइममा चाहिँ हामीले आफैले सेनिटाइजिङ गर्ने हुन्छ कि कसरी टेम्परेचर चेक्समा जाने कि सबै त्यो प्रिकसनहरू हामीले पहिले दिइराखेको थियौँ। अब त्यो क्रममा चाहिँ अल अफ अ सडन लकडाउन भनेर कुरा आयो। तर सबसे एकदमै गाह्रो चाहिँ यसमा कसरी पर्यो भने हामीलाई पहिले पनि यो अब त्यो बेलामा चाहिँ दुई चारवटा एकदमै हिट मुभिजहरू आउनु लागेको थियो। सो हाम्रो कसरी चल्छ भने त्यो टाइममा हामीले पपकर्नदेखि लिएर कफीदेखि लिएर सबै कुराको स्टक एकदमै हेभिली म्यानेज गरेको थियौँ। अब त्यो बन्द हुनसाथ त्यो सबै वेस्टेजमा गयो। अझ फेरि इनिसियली त हाम्रो कस्तो हुन्छ भने खोलिहाल्छ कि भन्ने एउटा आश भयो। पहिला त 1 महिना बन्द गर्नुहोस् भनेर अप्रिलको 25 हो कि कहिलेसम्म बन्द गर्नुहोस् भनेर भन्नुभयो। सो हामीले त्यसरी त्यो एउटा एन्टिसिपेसनमा बस्यौँ। बिस्तारै जाँदाखेरि चाहिँ हाम्रो कोल्ड ड्रिङ्क्सदेखि लिएर पपकर्नदेखि लिएर कफी सबै कुरा हाम्रो वेस्टेजमा गयो। त्यो कस्ट एउटा साइडमा भयो। अब स्टाफ म्यानेजमेन्टमा पनि हामीले चाहिँ यो फुल पिरियड अब लकिली हाम्रो बिजनेसको मोडल, हाम्रो पर्टिकुलर मिडटाउन सिनेमासको मोडलले चाहिँ हामीलाई के सपोर्ट गर्छ भने अलिअलि रेन्टल हुने भएको भएर, सपोर्ट हुने भएको भएर स्टाफहरूको चाहिँ हामीले 50% स्यालेरीमा अहिलेसम्म रन गरिरहेका छौँ है। अब क्लिनिङहरूको चाहिँ अलिकति कम्पनीबाट हुन्छ त्यस्तो, तर डाइरेक्ट स्टाफहरू हाम्रो अराउन्ड 24-25 जना हुनुहुन्थ्यो भने क्लिनिङको अर्को 20 जना जति हुनुहुन्थ्यो क्लिनिङ र सेक्युरिटी गरेर। सो हामीले डाइरेक्ट स्टाफहरू चाहिँ सबैलाई 50% स्यालेरीमा आजसम्म पनि राखिरहेका छौँ। किनभने कामहरू हुन्छ, कहिले मेन्टेनेन्स भन्नुपर्छ हाम्रो, अब यो प्रोजेक्सनदेखि लिएर सर्भरदेखि लिएर साउन्डदेखि लिएर सबै कुरा हामीले दिनमा एकचोटि 1 घन्टा जति हामीले एभ्रिडे अन गरिरहेकै छौँ अहिले पनि। अब त्यसरी नै अहिलेसम्म चाहिँ अगाडि बढेको छौँ। त्यो बाहेक अब ब्याङ्किङको त प्रब्लम त सबै इन्डस्ट्रीमा नै छ भनौँ। अब मौद्रिक नीति आएपछि केही न केही हिसाबले हामीलाई टाइम त किनियो, तर अहिले आएर अब हामीलाई कस्तो छ भने ब्याङ्कहरूमा चाहिँ प्रिन्सिपल चाहिँ हामी कन्सिडर गरिदिन्छौँ, त्यसलाई लोनमै कन्भर्ट गरिदिन्छौँ, इन्ट्रेस्ट तिर्नु भन्नुहुन्छ। हाम्रो जस्तो कि एउटा सानो मल्टिप्लेक्सको तपाईँको यो 1 वर्षको इन्ट्रेस्ट मात्र भने नि 1.25 करोड रुपियाँ हुन्छ हाम्रो, जब कि रेभेन्युज भनेको त 0 छ। सो त्यो पनि हामीलाई अहिले च्यालेन्ज भइरहेको छ। अब ब्याङ्कहरूले केही पनि राष्ट्र ब्याङ्कबाट केही पनि कुरा आएको छैन भन्छ, हामीलाई त्यो म्यानेज गर्ने एउटा बाटो त्यो आफ्नै प्रब्लम छ। अर्को प्रब्लम यो सबै यो मेन्टेनेन्स चाहिँ हामीले गरिराख्नुपर्ने, त्यसै राख्दाखेरि इक्विपमेन्टहरू बिग्रिने, त्यस्तो एयर कन्डिसनिङ कहिले केमा प्रब्लम आउँछ। सो हामी त भोलि सरकारले खोल भन्यो भने 2-4 दिनभित्र खोल्नको लागि रेडी बस्नु पऱ्यो। सो त्यो हिसाबले त्यो एक्सपेन्सेसहरू आफ्नै ठाउँमा हामीलाई म्यानेज गर्न गाह्रो भइरहेको छ। अब स्टाफको भयो, ब्याङ्किङको भयो, तपाईँको इक्विपमेन्ट इन्भेन्ट्री लस भयो। अब अर्को एउटा प्रब्लम चाहिँ के छ भने सबैले अब अझै पनि दर्शक महानुभावहरूले भनौँ न हामीलाई यतिको इन्क्वायरीहरू चाहिँ पठाइरहेको हुनुहुन्छ कि के गर्ने, अब कहिले हल खोल्नुहुन्छ, कहिले हल खोल्नुहुन्छ भने। तर हामीलाई हल खोलेपछिको च्यालेन्ज के छ भने मुभिजहरू प्रोडक्सन साइडमा पनि हजुरको मुभी त रिलिज गरि नहाल्नु होला होइन। त्यसरी गर्ने बेलामा हल खोल्न साथ तपाईँको इलेक्ट्रिसिटी एक्सपेन्सेस, स्टाफ एक्सपेन्सेसहरू सबै बढिराख्ने हुन्छ। तर हलको चाहिँ फिल्म चाहिँ नहाल्ला भन्ने एउटा डर छ। इन्डियामा त कति स्टेट्समा त अक्टोबर 15 देखि नै सुरु गर्नुभयो। इन्डियामा पनि त्यस्तो मुभीको अलिकति ल्याक नै छ। अनि इक्जाम्पल हेर्ने हो भने चाहिँ चाइना र जापानमा चाहिँ खास, जापानमा त आई थिङ्क केही गएको 1 महिनामा केही रेकर्ड पनि सेट गर्नुभएको छ होला, जहाँ चाहिँ एउटा सिनेमा इन्डस्ट्री रिकभरीमा नि गइसकिएको छ एउटा लेभलमा भनौँ। सबै मुभीमा होला, तर यस्तो टाइममा पनि त्यतिको बिजनेस गर्ने भने त एकदमै बिग डिल हो। अब त्यो बाहेक तपाईँको इलेक्ट्रिसिटीको कुरा आउँछ। हामीले इलेक्ट्रिसिटी अलिकति खपत त गरेछौँ, तर सरकारले हाम्रो डिमान्ड चार्ज भन्ने एउटा नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चार्ज गर्नुहुन्छ, त्यसमा केही पनि हामीलाई सहुलियत छैन। सो त्यो एक्सपेन्सहरू पनि एउटा लेभलमा गइरहेको छ। यो म्याथ त पहिल्यैदेखि हो तपाईँको डिमान्ड चार्ज भनेर हामीले हुनुहुन्न थियो भनेर। सो एउटा फिक्स सम चाहिँ हामीले युज गरे पनि नलाग्ने थियो भनेर त्यो म्याथ पहिल्यैदेखि छ। अब अहिले आएर एड्रेस हुने त एक्सपेक्टेसन पनि गइसक्यो हामीलाई त।
स्टाफको कुरामा चाहिँ लक्किली हाम्रोमा चाहिँ सबै एकदम नै सपोर्टिभ हुनुहुन्छ अहिलेसम्म। कम्पनीले यति भयो नि गरिदिराखेको छ भनेर त्यस्तो फिडब्याकहरू पनि आइरहेको छ। सो उहाँहरूलाई पनि हो हल कहिले खोल्छ भन्ने त भइरहेको छ, किनभने 50% स्यालेरीमा जानु भनेको त्यो गाह्रो कुरा हो। उहाँहरूलाई पनि उहाँहरूको पनि लाइफ धान्नु पऱ्यो, झन् एक्सपेन्सेसहरू बढिरहेको हुन्छ, हेल्थ कन्सर्न्सहरू भइरहेको हुन्छ। सो हामीलाई चाहिँ अहिलेसम्म एकदम स्टाफले पनि फुल्ली सपोर्ट गरिदिनु भएको छ। त्यसमा चाहिँ हाम्रो अन एभरेज हाम्रो कारोबार महिनाको 50 देखि 55 लाखको बिचमा हुन्थ्यो भनौँ न। कुनै राम्रो महिनामा करोड पनि नागेको हुन्थ्यो, कुनै अब गाह्रो महिनामा 30 लाख 35 लाखमा झरेको पनि हुन्थ्यो। अब यो कोभिड भन्ने रोग चाहिँ हजुरको अझै पनि एभ्री डे नयाँ नयाँ कुरा आइरहेको छ, यसरी फैलिन्छ उसरी फैलिन्छ यसरी हुन्छ भनेर। सो इनिसियली अब सेनिटाइजर्समा धेरै इम्फेसिस थियो, केहीमा छुनेमा इम्फेसिस थियो भने हो अहिले पनि छ त्यो, तर अहिले आएर त धेरै जस्तो ब्रिदिङबाटै जाने भन्ने एउटा कुरा छ। सो अब हामीले यसको लागि मापदण्ड त तपाईँको एकदमै राम्रो मापदण्ड चलचित्र सङ्घको मार्फत सरकारलाई त बुझाएको पनि 2 महिना बढी भइसक्यो होला। सो हामी त्यसरी गर्छौँ यो गर्छौँ भनेर। सो हामी 40% अकुपेन्सीमा चलाउन तयार छौँ भनेको त्यसरी हामीले पैसा कमाउँछौँ भन्ने होइन कि केही न केही रन भइरहेको थियो, केही न केही लेभलमा त्यो अब एउटा ह्याबिट फर्मिङ हुन्छ। सुरुमा दर्शकहरू डराउनुहुन्छ भनेर अब हामीले आधा अकुपेन्सी चलाउने, सिट क्याप्सहरू राख्नेदेखि लिएर अनेक मापदण्ड त पहिल्यै तयार गरिसक्यौँ यतिको फेजमा कि अब त्यो मापदण्ड हामीले सबै रेडी गरेर पनि अहिले त त्यसै होल्डमा छ भनौँ न। अब त्यसको डिस्कसनहरू पनि रोकिसक्यो, अहिलेलाई गर्न सक्ने यही हो। तर मोस्ट इम्पोर्टेन्ट कुरा भनेको यसको फास्ट रेस्पोन्स चाहिँ एकदम नै नेसेसरी छ। भोलि गएर यसले यस्तो सर्दो रहेछ, यसले अभोइड गर्दो रहेछ, यस्तो छ, एयर कन्डिसनिङको यो गर्न सकिन्छ हामीले भनेर त्यसरी अब त्यसको लागि त हामी एकदम नै रेडी छौँ। हो बिगेस्ट क्वेसन चाहिँ हामी चलचित्र चलाउन तयार छौँ भन्नुभन्दा नि हजुरले जे कुरा सोध्नुभयो त्यो सान्दर्भिक कुरा हो। यो एउटा इकोसिस्टम हो, कहिले हलले मात्र कमाउने, डिस्ट्रिब्युटरले मात्र कमाउने, निर्माताले मात्र कमाउने भन्ने कहिले पनि हुँदैन। सो उहाँहरूलाई पनि एउटा दर्शकलाई एउटा डाउट हुन्छ हलमा जाने कि नजाने भन्ने, उहाँहरूलाई हुनु त्यो स्वाभाविक हो। तर निर्माताहरूलाई पनि त्यो हुन्छ, सबैले आफ्नो लगानी त प्यारो नै छ। सो हो मुभिजहरू त रिलिज हुन लाग्यो हामीलाई त्यो मार्चको टाइममा, जुन तारिकमा बन्द भयो राम्रो राम्रो मुभिजहरू रिलिज हुन लाग्थ्यो अनि हामी त्यसकै हिसाबले तयारी गरेको थियौँ। हजुरले अघि पनि भने कि हामीले इन्भेन्ट्री नै यति राखेको थियौँ कि त्यो स्टक लस नै एकदमै हेभी हुन गयो। तर त्यही कारणले नै हामीले 40% गरेर अब इन्डियामा अहिले हेर्नुभयो भने पुरानो फिल्महरूलाई रिरन गरिरहेको छ, त्यस्तै सुरु गर्ने भनेको। अब त्यो इमिडिएटली मुभी रिलिज होला भन्ने आश छैन, तर काहीँ न काहीँबाट त सुरु गर्नु पऱ्यो, किनभने त्यो सुरुवात त कुनै न कुनै दिन हुनुपर्छ। सुरु हुने दिनमा त कि भ्याक्सिन आएर सबै सेफ फिल गरिसकेको हुनु पऱ्यो मुभी रिलिज हुनलाई। सो त्यो एक्सपेक्टेसन चाहिँ त्यो प्रब्लम छ भनौँ न। त्यसमा त खासै ठुलो समस्या त होइन, त्यो त्यसरी ल्याउने भनेको कन्टेन्ट भइहाल्छ, डिजिटली हुन्छ त्यसमा ल्याउने भनेको। सो अहिले चाहिँ हाम्रो समस्या समाधान गर्ने भन्दा नि यो क्रममा ओभरअल पब्लिक हेल्थको भनौँ न, अरू देशहरूले लकडाउन गरे, हामीले पनि लकडाउन गऱ्यौँ 3 महिना। तर अब अहिलेको सक्सेसफुल स्टोरिजहरू भन्नुहुन्छ भने चाइना, ताइवान, सिङ्गापुरहरूले जहाँ लकडाउन गर्नुभएको छ त्यहाँ चाहिँ तपाईँको बोर्डर कन्ट्रोल्स त्यत्तिकै नेसेसरी थियो। हाम्रोमा त्यो भएन, त्यो भएर अहिले आएर यस्तो दिन देख्नु पऱ्यो। 3 महिना त बन्द भएको त केही युज नै भएन जस्तो भयो हामीलाई। सो त्यो रिटर्न्स ल्याउने भनेको त त्यो त खास ठुलो प्रब्लम होइन। हामीले गर्न सक्ने भनेको बरु सेनिटाइजेसन कसरी गर्नुहुन्थ्यो। इनिसियली हामीले प्लान बनाएको थियौँ कि ओके 40% अकुपेन्सीमा दिनमा 200बाट सुरु गरौँ, इभिनिङ सो एउटा राखौँ, आफ्टरनुन सो एउटा राखौँ भनेको। त्यो भनेको हामी इमिडिएट प्रफिट्समा जाने, अपरेटिङ प्रफिट पनि छैन, त्यसमा लस नै छ, तर काहीँ न काहीँ सुरु गर्नु पऱ्यो, किनभने इनिसियली त्यो प्रब्लम हुन्छ भन्ने। फर्स्ट अफ अल त दर्शक महानुभावलाई हामी हाम्रो ग्राहकहरूलाई चाहिँ थ्याङ्क यू नै भन्न चाहन्छौँ। अहिलेको बेलामा पनि यति इन्क्वायरिजहरू पठाइराख्नुहुन्छ, हामीलाई माया गरिदिनु भयो। जुन टाइममा हामी ओपन गरेका थियौँ एकदम नै कन्सर्न, कतिले त हुन्छ नि यस्तो यस्तो नियम छ नेपालमा कहिले हुन्छ, त्यो लेभलमा सोधिराख्नु भएको छ। अब हामीले सबैलाई दर्शकलाई भन्ने त आफू सेफ बस्नुहोस् अहिले होइन। यो समस्या हाम्रो मात्र होइन, सबैलाई प्रब्लम छ होइन। कसैलाई स्यालेरिजको वेमा छ, कसै व्यापारीलाई अब इन्ट्रेस्ट होला, कस्टहरू होला। सो पहिला हामी सेफ बस्नु पऱ्यो। सरकारलाई चाहिँ अब त्यो अघि भने जस्तै फिल्म हलको समस्या समाधान गरिदिएर भएन कि ओभरअल पब्लिक हेल्थमा के प्लान छ पनि सरकारको। भोलि भ्याक्सिन आइसक्यो भनेछ, 3टा भ्याक्सिनले अनाउन्स गरिसक्यो होइन। त्यसमध्ये 2टाले त कोल्ड स्टोरेज चाहिन्छ। सो कोल्ड स्टोरेज चाहिने त नेपालको त्यो भ्याक्सिन नेपाल त आउने सम्भावनै देख्दैनौँ हामी। सो तयारी के छ त नि, 3 महिना लकडाउन गऱ्यो पोलिटिकल होइन। हामीलाई पनि अब सबै जनतालाई गाह्रो भइरहेको बेलामा पोलिटिकल गिभ अर टेकमा अब त्यो नेगोसिएसनहरू मात्र प्रायोरिटीमा देख्दा चाहिँ हामीलाई अलिकति सरकारमा विश्वास चाहिँ अलिकति कम हुन्छ।